तपाई हेर्दै हुनुहुन्छ टीवी पंचली सबै सत्य अनि समाचार प्रस्तुत गर्दछ। नमस्कार दर्शक वृन्द, टीवी पंचली 8K मा यहाँहरुलाई स्वागत छ। सुरु गरौं टप 5 न्यूज बाट। कोरोना संक्रमित घटेपछि हलेसी मन्दिर खुलाइयो। 4 महिनादेखि बन्द गरिएको त्रिधार्मिक धाम हलेसी मन्दिर सोमबारदेखि खुला गरिएको छ। जिल्लामा कोभिड-19 को संक्रमण दर घट्दै गएको तथा सक्रिय संक्रमितको संख्या समेत न्यून रहेको पाइएपछि जिल्ला कोभिड संकट व्यवस्थापन केन्द्रको आइतबार बसेको बैठकले मन्दिर खुला गराउने निर्णय गरेको थियो। गत वैशाख 15 गतेदेखि बन्द गरिएको मन्दिर सुरक्षा मापदण्ड अपनाएर पूजाआजा गर्न मिल्ने गरी खुला गरिएको हलेसी विकास समितिका कार्यकारी निर्देशक कमर बहादुर भुजेलले जानकारी दिनुभयो। बाढी प्रभावितलाई सहयोगका लागि दीर्घकालीन नीति आवश्यक। नेपाली कांग्रेस केन्द्रीय सदस्य मोहन बहादुर बस्नेतले जिल्लाका बाढी प्रभावितलाई सहयोगका लागि दीर्घकालीन नीति बनाउनु पर्ने बताउनु भएको छ। विपदमा कांग्रेसको भूमिका विषयमा सोमबार मेलम्चीमा आयोजित छलफल कार्यक्रममा उहाँले बाढी प्रभावितलाई आफ्नो पार्टीले निरन्तर सहयोग जारी राखेको बताउनुभयो। पूर्व मन्त्री उहाँले राजनीतिक दलको पहिलो कर्तव्य जनता जोगाउनु रहेको जनाउँदै नेता बन्न खोज्नेले जनताका लागि नाहालामा पशु सेवा केन्द्रको नयाँ भवन। तनहुँको बन्दीपुर गाउँपालिका 1 नाहालामा रु 1 करोडको लागतमा पशु सेवा केन्द्रको भवन निर्माण सम्पन्न भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय नेपाल लाइफ स्टक सेक्टर इनोभेसन आयोजनाका लगानीमा निर्माण सम्पन्न भएको भवनको सोमबार गाउँपालिकाका अध्यक्ष पूर्णसिंह थापाले शुभारम्भ गर्नुभयो। विक्रमसम्म 2077 भदौदेखि निर्माण सुरु भएर चैतमा निर्माण सम्पन्न भएको पशु सेवा केन्द्रको भवनको स्वामित्व गत साउन पहिलो साता गाउँपालिकालाई हस्तान्तरण गरिएको थियो। सडक दुर्घटनामा मृत्यु। बेलौरी नगरपालिका 10 सडक घाटमा अन्दाजी वर्ष 26 सन्तोष चौधरीको सडक दुर्घटनामा परिमृत्यु भएको छ। सोमबार साँझ अबेर सुदूरपश्चिम प्रदेश 01009 5058 नम्बरको मोटरसाइकलमा कलकत्ता बजारतर्फ जाँदै गर्दा बेलौरी 8 स्थित हुलाकी राजमार्गमा थुपारेर राखिएको ग्राभेलको थुप्रोमा मोटरसाइकल ठोकिँदा उनी सक्त घाइते भएका थिए। तत्कालीन उपचारका लागि कैलालीको धनगढी स्थित माया मेट्रो अस्पतालमा उपचारका लागि लैजाँदै गर्दा चौधरीको बाटोमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक सिद्धराज नेउपानेले जानकारी दिनुभयो। विश्वकप क्रिकेट लिग 2 नेपालद्वारा अमेरिका 5 पराजित। आइसिसी विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक क्रिकेट श्रृङ्खला अन्तर्गत गए राति भएको खेलमा नेपालले अमेरिकालाई पराजित गरेको छ। ओमानको अल अमिरत क्रिकेट मैदानमा भएको उक्त खेलमा नेपालले अमेरिकालाई 5 हराएको हो। अमेरिकाले टस जितेर ब्याटिङ गर्दै निर्धारित 50 ओभरको खेलमा 9 विकेट गुमाएर 230 रनको योगफल तयार गरेको थियो। यता रहे टिभी पञ्चाली टप 5 न्युजहरू। यसरी नै हामी सूचना दिने प्रयासमा छौँ। हस्त नमस्ते।